एन्ना राउटर सुन्नुभएको होला र युज पनि गर्नुभएको होला। नमस्ते, म गोविन्द गैरे, तपाईँलाई नेप्लिज हेल्पर युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज म हजुरहरूलाई टेन्डर राउटरमा वाइफाई पासवर्ड कसरी चेन्ज गर्ने, वाइफाई नेम कसरी चेन्ज गर्ने, वाइफाई हाइड कसरी गर्ने भनेर पुरा डिटेलमा सिकाउनु गइरहेको छु। आउनुहोस् हेरौँ भिडियोमा। अब हजुरले वाइफाई कनेक्ट गर्नुहोला, वाइफाईमा जानुहोस्, वाइफाई अन गर्नुहोला। वाइफाई अन गरेपछि हजुरलाई त्यहाँ टेन्डा भनेर देखाउनेछ, टेन्डा भन्नेमा क्लिक गर्नुभयो भने यो अटोमेटिक कनेक्ट हुनेछ फर्स्ट टाइम हो भने। र यदि हजुरको फर्स्ट टाइम होइन भने चाहिँ यो पासवर्ड टाइप गरेर कनेक्ट गर्नुपर्ने हुन्छ वाइफाईको। मेरो फर्स्ट टाइम भएको गरेर यो कनेक्ट भएर यो अटोमेटिक यो लगइन भइसकेको छ भने हजुरलाई सुरुबाटै गरेर देखाउनेछु। यसलाई डिलिट गरिदिन्छु म। यस्तो छ, यो वाइफाई मात्रै कनेक्टेड भएको छ। अब हजुरले कुनै पनि एउटा ब्राउजरबाट ओपन गर्नुहोला। मैले क्रोमबाट ओपन गरेँ। यहाँ टाइप गर्नुपर्ने हुन्छ हजुरले राउटरको आइपी टाइप गर्नुहोला 192.168.0.1 रहेको छ टेन्डा राउटरको आइपी। यसलाई क्लिक गरिदिएँ। त्यसपछि हजुरले यसरी खुल्नेछ। यहाँबाट हजुरले युजर नेम पासवर्ड के हो त भनेर सोधेको छ। यो हजुरको इन्टरनेटवालाको हुन्छ। यो जस्तो हजुरको आइएसपीवाला कोबाट डाइरेक्ट हजुरले वायरलेस डिभाइसको प्रयोग गरेर नेट जोड्नुभएको छ भने यो आउँछ। यसको लागि हजुरले यो डाइनामिक भयो भने अटोमेटिक आउनेछ। यो सेकेन्डरी राउटरको लागि डाइनामिक हुन्छ, यो अटोमेटिक आउनेछ। उताबाट नेट कनेक्ट हुने बित्तिकै यसमा आउनेछ। त्यसपछि हजुरले यहाँ वाइफाई नेम भनेर दिएको छ, वाइफाई नेम के राख्न चाहनुहुन्छ, त्यसपछि पासवर्ड के राख्न चाहनुहुन्छ यहाँ टाइप गर्नुहोला। यो सो गर्नुभयो भने यहाँबाट सो हुनसक्छ र ओके गरिदिनुहोस्। ओके गरेपछि यहाँ पासवर्ड चेन्ज भनेर भनेको छ, यसरी चाहिँ पासवर्ड चेन्ज भएको छ। अब मैले पासवर्ड फेरि अपलोड गर्नुपर्ने हुन्छ, फेरि मैले पासवर्ड चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ टेन्डा भन्ने नाम खोज्छु, स्क्यान टेन्डा आयो। यसमा चाहिँ मैले पासवर्ड हान्नुपर्ने हुन्छ। मैले सो गरेँ, त्यहाँ जोइन गरिदिन्छु। यो टेन्डाको पासवर्ड चेन्ज भएको छ, यसरी कनेक्टेड भयो। अब हजुरको रिफ्रेस गरिदिएपछि यसरी खुल्छ। यहाँबाट हजुरले के चेन्ज गर्न चाहनुहुन्छ सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। इन्टरनेट सेटिङहरू अथवा वायरलेस सेटिङ हो भने वायरलेस सेटिङमा गएर यहाँ नाम चेन्ज गर्नु पऱ्यो भने, यदि हजुरले यो वाइफाई हाइड गर्न चाहनुहुन्छ भने हाइड वाइफाई भन्नेमा क्लिक गर्नुहोला र कस्तो नाम दिन चाहनुहुन्छ यहाँ नाम वाइफाईको नाम चाहिँ यहाँ दिन सक्नुहुन्छ। हाइड वाइफाई गर्न चाहेमा हाइड वाइफाई भन्नेमा टिक लगाउन सक्नुहुन्छ। मैले हाइड गर्न चाहिनँ, यसलाई अन हाइड गरिदिएँ। त्यसपछि यहाँ पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ पासवर्ड यो छ। अब हजुरले यसको चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै हजुरले मल्टिपल एसएसआइडी, हजुरको गेस्टको लागि पनि आइडी गराउन चाहनुहुन्छ भने हजुरले इनेबल एसएसआइडी गराएर टेन्डा एक्सटेन्डर अथवा अन्य दुईवटा चाहिँ वाइफाई गराउन सक्नुहुनेछ हजुरले। यसलाई मैले डिसेबल गरिदिएँ। वाइफाई सेड्युल गराएर कहिलेदेखि कहिले चल्ने नचल्ने भन्ने गराउन चाहनुहुन्छ भने यो गर्न सक्नुहुन्छ हजुरले। त्यस्तै डब्लुपिएस इनेबल छ कि डिसेबल के गर्न चाहनुहुन्छ, ओके गर्दैछ हजुरलाई सक्सेसफुल सेफ सक्सेसफुल भनेर देखाएको छ। त्यसपछि हजुरले वायरलेस सेटिङ त मिलाउनु भयो। अब ब्यान्डविड्थ कन्ट्रोल गर्नु पऱ्यो, कुनै पनि डिभाइसहरूलाई ब्यान्डविड्थ कन्ट्रोल गर्नु पऱ्यो भने हजुरले गर्न सक्नुहुन्छ। मसँग यहाँ अहिले एउटा कनेक्टेड भनेर देखाएको छ। यहाँ यसलाई एडिट गरेर ओप्पो A920 कनेक्टेड छ यहाँ। हजुरले यसलाई चाहिँ नाम चेन्ज पनि गर्न सक्नुहुनेछ। त्यस्तै हजुरले प्यारेन्टल कन्ट्रोलको प्रयोग गरेर हजुरले यसलाई प्यारेन्टल म्यानेज गर्न सक्नुहुनेछ, कतिखेर चलाउनु दिने कतिखेर नदिने। यहाँबाट चाहिँ हजुरको फ्राइडे सटरडे मात्रै चलाउनु दिने हो भने सटरडे गर्न सक्नुहुन्छ। रेस्ट्रिक्टेड वेबसाइटहरू ओन्ली पर्मिटेड अथवा रेस्ट्रिक्ट के गर्न चाहनुहुन्छ फरबिडन गरेर यहाँ वेबसाइटहरू कुनै एड गर्न सक्नुहुन्छ, कुनै वेबसाइटहरू चलाउनु नदिने। यो डिसेबल गरिदिएँ मैले। यो प्यारेन्टल कन्ट्रोलबाट हजुरले कति बजेबाट कति बजीसम्म चलाउने दिने, कुन दिन चलाउन दिने भनेर गर्न चाहनुहुन्छ भने यहाँ सेट गरेर यसलाई ओके गर्न सक्नुहुन्छ। मैले यसलाई डिसेबल गरेर ओके गरिदिन्छु। एडभान्सबाट चाहिँ हजुरले कुनै पनि म्याक एड्रेसहरू ब्लक राख्नु पऱ्यो भने यहाँबाट म्याक एड्रेस टाइप गरेर ब्लक गरिदिन सक्नुहुनेछ। ब्लक गरेर ओके गरिदिनु भयो भने त्यो म्याक एड्रेस भएको फोन अथवा ल्यापटपहरू ब्लक हुन्छ।
अनि त्यसपछि हजुरले सुरुमा एडमिनिस्ट्रेटिभ लगइन पासवर्ड दिन चाहनुहुन्छ भने यहाँ पासवर्ड राख्नु होला हजुरले। त्यसको लागि हजुरको एडमिनिस्ट्रेटिभ भन्नेमा जानु होला। एडमिनिस्ट्रेटिभमा गएर यहाँ पासवर्ड के राख्ने, एडमिन एडमिन भनेर राख्न सक्नुहुन्छ अथवा एडमिन एडमिन सुरुमा अरू पनि हुनसक्छ। हजुरले त्यसलाई अन्य पासवर्डहरूबाट पनि चेन्ज गर्न सक्नुहुन्छ र ओके गरिदिनु भयो भने यो लगइन हुँदाखेरि सुरुमा पासवर्ड माग्छ यसरी, यहाँ हजुरले एडमिन टाइप गर्नुपर्ने हुन्छ। एडमिन गर्नु भने बल्ल मात्रै लगइन हुन्छ, सुरुमा हजुरलाई अटोमेटिक लगइन भएको थियो। यदि हजुरलाई टेन्डर राउटरमा कुनै समस्याहरू भयो भने कमेन्ट गर्नुहोला। सकभर म हजुरलाई सबैभन्दा चाँडो टेन्डर राउटरमा कुनै समस्याहरू भयो भने हजुरलाई आन्सर दिने कोसिस गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। गुड लक।